हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो भिडियोमा। आज हामी यस भिडियोमा Xiaomi को Redmi 8 मोडेलको क्विक अनबक्सिङ र यसको केही हाइलाइटेड फिचरहरु बारे चर्चा गर्नेछौं र यसमा Pubg को गेम प्ले बारे पनि कुरा गर्नेछौं। तपाईले यसलाई Redmi को टिपिकल बक्स प्याकिङमा देख्न सक्नुहुन्छ, जहाँ अगाडि स्टोरेज भेरिएन्ट मेन्सन गरिएको छ भने साइडमा Redmi 8 को ब्रान्डिङ गरिएको छ र पछाडि यसको केही हाइलाइटेड फिचरहरु मेन्सन गरिएको छ, जसमा क्वालकम स्न्यापड्रैगन ऑक्टाकोर प्रोसेसर रहेको छ, 5000 mAh को ब्याट्री रहेको छ जसले 18 वाटको चार्जिङ सपोर्ट गर्छ र 12+2 मेगापिक्सलको डुअल क्यामेरा जस AI डिटेक्सन सहित र कोर्निंग गोरिल्ला ग्लास 5 रहेको छ भने अरु केही हाइलाइटेड फिचर पनि मेन्सन गरिएको छ र माथिपट्टि तपाईले यसको अरु अन्य जानकारीहरु रहेको छ। यसको प्राइस भने कट गरिएको छ, तर भिडियोको अन्तिममा हामी तपाईलाई प्राइस बताउने छौं र अहिले रबो कति पनि ढिला नगरीकन बक्सलाई खोलौं र बक्सलाई खोल्नेबित्तिकै तपाईले भित्र एउटा बक्सको सानो सेक्सन पाउन सक्नुहुनेछ, जहाँ सिम एजेक्टर टुल र केही पेपरहरु रहेको छ भने साथमा एउटा ट्रान्सपेरेन्ट कभर रहेको छ यही फोनको प्रोटेक्सनको लागि र त्यो भन्दा मुनि तपाईले Redmi 8 स्मार्टफोन पाउन सक्नुहुनेछ। प्लास्टिक बाट निकाल्दै तपाईले हेर्दा यो एकदम चमकदार प्लास्टिक फिनिशिङमा रहेको छ र बक्स भित्र तपाईले पाउन सक्नुहुनेछ एउटा टाइप सी डाटा केबल, यही मोबाइललाई चार्ज गर्नको लागि जसको मद्दतबाट डाटा ट्रान्सफर पनि गर्न सकिन्छ। यो एउटा MI को राम्रो क्वालिटीको डाटा केबल रहेको छ र साथमा MI को चार्जर एडाप्टर पनि पाउन सक्नुहुनेछ 10 वाटको चार्जिङ स्पिडमा, जबकि मोबाइलले 18 वाटको चार्ज पनि सपोर्ट गर्दछ। अब यी बक्स कन्टेन्टहरुलाई साइडमा राख्दै मेन स्मार्टफोनको कुरा गरौँ र यसको पावर अन गर्दै यसको फिजिकल ओभरभ्यूको बारेमा कुरा गरौँ। त्यो भन्दा अगाडि यसको प्लास्टिक ऱ्यापर निकाल्दिउँ। यसको फिजिकल ओभरभ्यूको बारेमा कुरा गर्दा तपाईले यसको दाहिनेपट्टि साइडमा पावर लक अनलक बटन पाउन सक्नुहुनेछ, यो मोबाइललाई स्विच अन अफ र स्क्रिन अन अफ गर्नको लागि। त्यो भन्दा माथि तपाईले भोल्युम अप एन्ड डाउन बटन पाउन सक्नुहुनेछ भोल्युम कन्ट्रोलको लागि र यसको माथिल्लो पट्टी भागमा तपाईले एउटा IR ब्लास्टर पनि पाउन सक्नुहुनेछ यो रिमोट कन्ट्रोलको लागि र साथमा रहेको छ सेकेन्डरी माइक नोइज क्यान्सलेसनको लागि र यसको देब्रेपट्टि साइडमा तपाईले सिम ट्रे पाउन सक्नुहुन्छ, जहाँ दुईवटा सिम र मेमोरी कार्ड एकै साथ लगाउन सक्नुहुनेछ, जसबाट तपाईले स्टोरेज पनि बढाउन सक्नुहुनेछ र यसको तल्लो पट्टीको भागमा तपाईले हेडफोन ज्याक पाउन सक्नुहुनेछ जसको मद्दतले इयरफोनहरु हेडफोनहरु कनेक्ट गर्न सक्नुहुन्छ र एउटा प्राइमरी माइक्रोफोन, छेउमा चार्जिङ कनेक्टर र मेन स्पिकर। तपाईले यसको पछाडी पट्टीको भागमा प्लास्टिक फिनिश पाउन सक्नुहुनेछ र पछाडी पट्टी रहेको छ LED फ्ल्यास, डुअल क्यामेरा 12 मेगापिक्सल मेन क्यामेरा र 2 मेगापिक्सलको डेप्थ सेन्सर र त्यसको तलपट्टि रहेको छ अप्टिकल फिंगरप्रिन्ट स्क्यानर। यसको अगाडिपट्टि भागमा तपाईले 6.22 इन्चको IPS डिस्प्ले पाउन सक्नुहुनेछ 81.8% स्क्रिन टु बडी रेशियोको साथमा र यो डिस्प्ले तपाईले 720x1520 पिक्सल्सको साथमा पाउन सक्नुहुनेछ र यो डिस्प्लेमा 270 पिक्सल पर इन्चको डेन्सिटी रहेको छ। यसको डिस्प्ले चाहिँ कोर्निंग गोरिल्ला ग्लास 5 ले प्रोटेक्ट गरिएको छ र यो डिस्प्ले 400 निट्स ब्राइटनेस सम्म जान सक्छ। तपाईले यो डिस्प्लेको माथिल्लो पट्टी भागमा 8 मेगापिक्सलको सिंगल क्यामेरा पाउन सक्नुहुनेछ, जुन f2.0 एपर्चरमा रहेको छ र यसबाट भिडियो रेकर्ड गर्दा तपाईले 1080p 30 fpsमा रेकर्ड गर्न सक्नुहुनेछ। अन्य जानकारीका लागि सेटिङ्समा गई अबाउट फोनमा जाँदा तपाईले देख्न सक्नुहुनेछ यो MIUI 11 भर्जनमा चल्ने गर्दछ, जुन एन्ड्रोइड 9 पाईमा बेस भएर बनेको छ र अबाउट फोनमा अन्य जानकारीको बारेमा कुरा गर्दा तपाईले देख्न सक्नुहुनेछ अहिले मसँग भएको भेरिएन्ट 4GB RAM र 64GB भेरिएन्ट रहेको छ। यसमा तपाईले प्रोसेस क्वालकमको स्न्यापड्रैगन 439 चिपसेट पाउन सक्नुहुन्छ, जुन 12 नैनोमिटरमा बेस भएर बनेको एउटा ऑक्टाकोर प्रोसेसर हो र यसमा एड्रिनो 505 GPU रहेको छ। यसमा सेक्युरिटी प्याच लेभल भने तपाईले मे 2020को पाउन सक्नुहुनेछ र सफ्टवेयर अपडेट सँगै नयाँ नयाँ अपडेटहरु पनि पाउन सक्नुहुनेछ। यसको ब्याट्री र चार्जिङ टेक्नोलोजी बारे कुरा गर्दा तपाईले यसमा 5000 mAh को ठूलो ब्याट्री पाउन सक्नुहुनेछ भने यो मोबाइलले 18 वाटको फास्ट चार्जिङ पनि सपोर्ट गर्नेछ, तर बक्समा भने 10 वाटको चार्जर मात्र पाउन सक्नुहुनेछ। यसको मेन क्यामेरा बारे कुरा गर्दा तपाईले पछाडि 12 मेगापिक्सलको f1.8 एपर्चरमा रहेको वाइड एंगल क्यामेरा पाउन सक्नुहुनेछ र अर्को क्यामेरा 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउन सक्नुहुनेछ र यसको मेन क्यामेराबाट भिडियो रेकर्ड गर्दा 1080p 30 fpsमा भिडियो रेकर्ड गर्न सक्नुहुनेछ र यसको क्यामेरा UI
चाहिँ रेडमीको टिपिकल क्यामेरा युआईमा तपाईँले पाउन सक्नुहुनेछ जसमा विभिन्न थरीका मोडहरू रहेका छन् सर्ट भिडियो भिडियो फोटो पोर्ट्रेट प्रो मोड तिनीहरूबाट तपाईँले थरी थरीका फोटोहरू खिच्न सक्नुहुनेछ र अहिले मैले स्क्रिनमा यही मोबाइलबाट खिचेका केही फोटोहरू तपाईँहरूको सामु सेयर गरिरहेको छु यो प्राइस रेन्जमा रेडमी 8ले राम्रै फोटोहरू क्लिक गर्ने गर्दछ क्यामेरा टु एपिआई बारे कुरा गर्दा तपाईँले रेडमी 8मा क्यामेरा टु एपिआई इनेबल्ड पाउन सक्नुहुन्छ जसको मद्दतले गुगल क्यामेरा इन्स्टल गरी राम्रो राम्रो फोटोहरू क्लिक गर्न सक्नुहुनेछ र यसमा पब्जीको गेम प्लेबारे कुरा गर्दा तपाईँले यसमा स्मुथ ग्राफिक्समा मिडियम फ्रेम रेटमा र ब्यालेन्स ग्राफिक्समा मिडियम फ्रेम रेटमा खेल्न सक्नुहुनेछ रेडमी 8 को नेपाली मार्केटमा प्राइसिङ बारे कुरा गर्दा तपाईँले यसलाई 16,499 पाउन सक्नुहुनेछ र यो प्राइस रेन्जमा यसले ओप्पो A5 प्लस रियलमी 3 जस्ता स्मार्टफोनहरूसँग कम्पिट गर्नेछ यदि तपाईँको बजेट 16,500 हुन्छ भने तपाईँ यीमध्ये कुन चाहिँ मोबाइल चुज गर्नुहुन्छ आफ्नो विचार तलको कमेन्ट सेक्सनमा राख्नुहोला यही थियो मेरो तर्फबाट तपाईँहरूलाई रेडमी 8 को क्विक अनबक्सिङ र यसको बारे छोटो जानकारी र आजको भिडियोमा यति नै अब हामी भेट्छौँ नेक्स्ट भिडियोमा त्यति बेलासम्मको लागि बिदा चाहन्छु धन्यवाद